सन् 1950 को नेपाल भारत सन्धिको सक्कलप्रति लन्डनमा भेटियो। खोजी गर्न सरकारले चासो देखाएन। कालापानीमा एकै दिन 35 भारतीय ट्रक भित्रिएपछि नेपाली सेना पुग्यो कालापानी। 135 वटा बम ब्लास्ट गरियो। नेपालसँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने चिनिया विदेश मन्त्रीको घोषणा। नेपालको समृद्धिका लागि चीन सधैँ तत्पर रहेको जानकारी। पाकिस्तानले भन्यो भारत आतंकवादको प्रायोजक हो। जम्मू काश्मीर भारतको आन्तरिक मामिला होइन। राष्ट्रघाती एमसिसी ल्याउनेलाई नछाड्ने अध्यक्ष राईमाझीको भनाई। जिउँदै जलाइदिने चेतावनी। कोरियाबाट आयो यति ठुलो सहयोग, देशभर छायो खुसियाली। विद्यार्थी सङ्गठनले लिपुलेक कालापानी र लिम्पियाधुराको मुद्दा उठाउनुपर्ने नारायण काजीको भनाई। दुई दल फुटेपछि खारेज भयो राजनीतिक दल सम्बन्धी अध्यादेश। राष्ट्रसङ्घीय मुख्यालय अगाडि सयौं महिलाद्वारा प्रदर्शन। एमसिसी फिर्ता नगर्न परराष्ट्र मन्त्रीले गरे अमेरिकालाई आग्रह। संशोधन नगरी पास गर्ने प्रतिबद्धता। चिनिया विदेश मन्त्रीले दिए परराष्ट्र मन्त्री खड्कालाई बधाई। नेपालको विकासका लागि सधैँ चीन तत्पर रहेको घोषणा। भूमि सम्बन्धी आयोग विघटनको निर्णय झिकाउन सर्वोच्चको आदेश। देशभरका सुकुम्बासीहरू उत्साहित। चीनले नेपाली भूमि मिचेको आरोपमा एकता अभियानद्वारा काठमाडौँमा विरोध प्रदर्शन। सीमाको अध्ययन टोलीले बुझायो प्रतिवेदन। मोदीमाथि अमेरिकामा जुत्ता प्रहार गर्ने 4 जना व्यक्ति पक्राउ। र भारतको सीमामा 50,000 चिनिया सैनिक पुगे। दिल्लीको आकाशमा सयौंको सङ्ख्यामा चिनिया ड्रोन उड्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतीय सुरक्षा फौजले कालापानीमा आफ्नो क्याम्प व्यवस्थापन गर्नको निम्ति हिजो आज दिनहुँ करिब 35 वटाका दरले मालवाहक ट्रक दौडाइरहेको छ। ती ट्रकहरू धारचुला हुँदै दार्चुला आएर कालापानीतर्फ उक्लनी गरेका छन्। तर तिनले के ओसारिरहेका छन् यसबारे नेपाली पक्ष अनभिज्ञ रहेको छ। त्यसैले अहिले दार्चुलाको व्यास गाउँपालिका 2 दुम्लिङमा क्याम्प खडा गरेर नेपाली सेनाका 75 जनाको जत्थाले दिनहुँ काम गरिरहेको छ। सेनाको इन्जिनियरिङका मेजर रूपेन्द्र थापाको कमान्डमा उनीहरू बम ब्लास्टिङ गर्ने बाटो सम्याउने जस्ता काम गरिरहेका छन्। उक्त टोलीले आइतबार मात्रै 125 वटा बम विस्फोट गरी पहरा फोडेको छ। सेनाले तल्लो दुम्लिङ कोठेघाट र लालगाउँसम्म पुग्ने बाटो बनाइरहेको हो। यहाँ जेसिबी लैजानको लागि सेनाले लेखापढी गरिरहेको छ। यो 9 वर्षभित्र काम सिद्ध्याउने गरी सुरु भएको परियोजना हो। त्यही सशस्त्र प्रहरीको 50 नम्बर गुल्म तैनाथ गरिएको छ। डिएसपी धीरेन्द्र शाहको कमान्डमा। गुल्म त छ, तर उसका लागि लजिस्टिक सामान ढुवानीका जटिल समस्याहरू रहेका छन्। त्यहाँबाट नेपाली बजार टाढा पर्छ। केही किन्नु परेमा भारतीय भूमि पुग्नुपर्छ। केही समय अघि सुदूरपश्चिम बाहिनी मुख्यालयले 6 महिनाका लागि हेलिकप्टरमा खाद्यान्न त लगिदियो, तर त्यो पनि सकिन लागेको छ। चिनिया विदेश मन्त्री वाङ यीले नवनियुक्त नेपाली समकक्षी डाक्टर नारायण खड्कालाई बधाई दिएका छन्। चिनिया दूतावासले आज विज्ञप्ति जारी गर्दै विदेश मन्त्री यीले नेपाली समकक्षी खड्कालाई दिएको सन्देशमा मिलेर काम गर्ने चाहना व्यक्त गरेको जनाइएको छ। नेपाल र चीनको सम्बन्धलाई नयाँ उचाइमा लैजाने चाहना पनि चिनिया विदेश मन्त्रीले व्यक्त गरेको उल्लेख गरिएको छ। साथै चिनिया विदेश मन्त्रीले नेपालको विकासको लागि चीन सधैँ तत्पर रहेको पनि उल्लेख गरेका छन्। नेपाल भारत शान्ति तथा मैत्री सन्धि भनेर चिनिने सन् 1950 को असमान सन्धिको सक्कलप्रति बेलायतमा भेटिएको छ। तर सरकारले भने यस विषयमा खोजी नीति गर्न चासो देखाएको छैन र बेलायत कसले पुर्यायो भन्ने बारेमा पनि अहिलेसम्म कसैलाई जानकारी छैन। त्यही सन्धिको धारा 8 अनुसार नेपालले गुमाएका टिस्टादेखि सतलजसम्मको भूभाग फिर्ता हुने प्रावधानहरू र प्रमाणहरू समेटिएको छ। तर त्यो सक्कलप्रति नेपालसँग नभएर अहिले बेलायतमा फेला परेको विज्ञहरूले बताएका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले सन् 1950 को सन्धिको सक्कलप्रति बेलायतको लन्डनमा रहेको जानकारी दिएका छन्। त्यसलाई फिर्ता ल्याउन पहल गर्नुपर्छ भनेका छन्, तर सरकारले चासो नदिएकोमा उनी निराश देखिएका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकी सहयोग परियोजना एमसिसी संशोधन हुन नसक्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क पुगेका मन्त्री खड्काले त्यहाँ रहेका गैर आवासीय नेपालीहरूले गरेको कार्यक्रममा एमसिसीमा सही छाप गरिसकेको भन्दै संशोधन हुन नसक्ने बताएका हुन्। परराष्ट्र मन्त्री खड्काले भने सही छाप गर्दा किन नहेरेको, एमसिसी परियोजना अनुदान हो, हामीले मागेको हो। संशोधन गर्नुपर्ने भए किन नपढ्नु भएको त त्यतिखेर? सबै दलको राष्ट्रिय सहमति प्राप्त गरिसकेपछि अघि बढ्ने हो।
उनले एमसिसीको अन्तर्राष्ट्रिय मापदण्ड रहेको बताए। खड्काले भने यसको प्रक्रिया छ। नेपालले संशोधन गर्दा एमसिसी लागू भएका देश समेत प्रभावित हुने भएकाले यो कठिन हुन्छ। सामाजिक सञ्जालले एमसिसीबारे नकारात्मक प्रचार गरेको पनि बताएका छन्। उनले भने गाउँ गाउँमा एमसिसी गलत भनेर छरिएको छ। म आफ्नो जिल्लामा जाँदा कुटाई खाइएला भन्ने डर भइसक्यो। माइती घर मण्डला खबरदार, एमसिसी पास गरेपछि तिमीलाई मार्छौ भन्ने नारा लाग्छ। उनले भने बाबुराम भट्टराईको नेतृत्वमा सरकारबाट एमसिसी सुरु भयो। त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि त्यति बेलाका अर्थमन्त्रीलाई पठाएर हस्ताक्षर भएको छ। सबै दलका नेतृत्वले नै यदि संशोधन गर्ने नै हो भने त्यति बेला पास गर्न हुँदैन थियो। उनले निवर्तमान प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय सभामा जसरी पनि एमसिसी पास हुने बताए पनि अहिले बोली फेरेको बताएका छन्। उनले भने ओली सत्ता बाहिर गएपछि संशोधन भएर मात्रै पास गर्नुपर्छ भन्नुभएको छ। हामी राष्ट्रिय नेता जवाफदेही हुनुपर्छ। बारम्बार संशोधन गर्दा के पर्छ असर भनेर। अहिले केपी ओली सरकार बाहिर आएपछि संशोधन गर्नुपर्छ भन्नुभयो। एमसिसी नेपालको आवश्यकता भएको कुरा सबै राजनीतिक दललाई अवगत रहेको भन्दै बाहिर हल्ला गरे जस्तो एमसिसी नभएको पनि उनले बताएका छन्। भारत चीन सीमा क्षेत्र पूर्वी लद्दाखको वास्तविक नियन्त्रण रेखा एलएसीमा चीनले 50,000 सैनिक तैनाथ गरेको छ। यस क्षेत्रमा चिनिया सेनाले ठूलो मात्रामा ड्रोनको प्रयोग गरिरहेको छ। यी ड्रोनहरू त्यहाँ भारतीय सेनाका चौकीहरू नजिकै उडिरहेका छन् भने दिल्लीका आकाशमा पनि देखिएको दिल्लीका मिडियाहरूले पनि दाबी गरेका छन्। आधिकारिक सूत्रले समाचार एजेन्सी एएनआईलाई बताएअनुसार चिनिया सेनाका ड्रोनको गतिविधि धेरैजसो दौलत बेग, ओल्डी सेक्टर, गोगरा हाइट्स र अन्य क्षेत्रमा देखिएका छन्। चीनका यी गतिविधिमा भारतीय सेनाले पनि निगरानी गरिरहेको बताएको छ। भारतीय सेनाले पनि विभिन्न संसाधनको प्रयोग गरेर चीनका गतिविधिमाथि निगरानी गरिरहेको सूत्रले जानकारी दिएको छ। चीनले यहाँ यी संरचनाहरू कङ्क्रिटको बनाइरहेको छ, जसले चीन यो क्षेत्रमा सेनालाई लामो समयसम्म राख्न चाहन्छ भन्ने प्रश्न पारेको छ। सूत्रका अनुसार गत वर्ष गलवान घाँटीमा दुई देशका सेनाबीच हिंस्रक झडप भएसँगै चीनले आफ्नो क्षेत्रमा काम सुरु गरेको थियो। चीनले यी क्षेत्रमा संरचनाहरू जाडोको मौसममा समेत सबै आवश्यकता पुरा हुने गरी बनाइरहेको छ। यो क्षेत्र जाडो महिनामा बाक्लो हिउँ पर्ने क्षेत्र रहेको छ। भारतले चीनलाई विभाजन गर्ने गरी ताइवान कार्ड खेल्न नछाडे चीनले पनि भारतलाई टुक्राइदिने चीनको सरकारी अखबारले चेतावनी दिएको छ। चीनको सत्ताधारी कम्युनिस्ट पार्टी निकट अखबार ग्लोबल टाइम्समा एक लेख प्रकाशित गर्दै चीनका अन्तर्राष्ट्रिय मामिलाका विज्ञ लङ जिङचुनले यस्तो चेतावनी दिएका हुन्। पाकिस्तानले भारत आतंकवादको प्रायोजक भएको आरोप लगाएको छ। संयुक्त राष्ट्रसङ्घमा शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्बोधनका क्रममा उठाएका विषयहरूको प्रतिक्रिया दिन पाकिस्तानले राइट टु रिप्लाईको प्रयोग गर्दै सोमबार भारतमाथि नै आरोप लगाएको हो। पाकिस्तानका तर्फबाट भारतले उठाएका विषयहरूमा प्रतिक्रिया दिँदै संयुक्त राष्ट्रसङ्घका लागि पाकिस्तानी प्रतिनिधि साइमा सलिमले भारत आतंकवादको प्रायोजक भएको र आतंकवादलाई वित्त पोषण गरिरहेको बताएकै हुन्। यसअघि भारतले पाकिस्तानमाथि आतंकवादलाई हतियारको रूपमा प्रयोग गरेको आरोप लगाएको थियो। उक्त आरोपको जवाफमा साइमाले भनिन्, भारतले आतंकवादको बनावटी कुराहरूको प्रयोग गर्दै पुराना तरिकाहरूलाई दोहोऱ्याएर विगतमा कुनै विस्तारवादी मुलुकले गरिरहेका व्यवहारतर्फ अग्रसर देखिन्छ। भारतले नै यस क्षेत्रमा आतंकवादलाई वित्त पोषण गरिरहेको आरोप लगाएकी हुन्। उनले जम्मू काश्मीर पूर्ण रूपमा कहिल्यै पनि भारतको भूभाग नभएको समेत बताएकी छन्। उनले भनिन्, जम्मू काश्मीर कहिले पनि पूर्ण रूपमा भारतको भूभाग थिएन, न त जम्मू काश्मीर भारतको आन्तरिक मामिलाको मात्र विषय नै हो। जम्मू काश्मीर सुरुवातदेखि नै अन्तर्राष्ट्रिय विवादको विषय भएको सुरक्षा परिषदका कयौं प्रस्तावहरूमा यसको अन्तिम फैसला राष्ट्रसङ्घको निगरानीमा गरिनुपर्ने उल्लेख गरिएको समेत उनले बताएकी छन्। यसअघि भारतले जम्मू काश्मीर भारतको आन्तरिक मामिला भएको र यसलाई पाकिस्तानले अन्तर्राष्ट्रिय मञ्चमा उठाएर भारतको बदनाम गर्न खोजेको बताएको थियो। तरकारी बालीका लागि अहिले भइरहेको रासायनिक मलको अभाव टार्न र हिउँदे बाली गहुँका लागि मल अभाव हुन नदिन सरकारले उत्तरी नाका तातो पानीबाट 15,000 मेट्रिक टन रासायनिक मल ल्याउने भएको छ। दक्षिणी नाकाबाट मल भित्रिन केही समय लाग्न सक्ने भारत सरकारसँग G2G प्रक्रिया मार्फत ल्याउने भनिएको मल समेत आयात गर्न ढिलाइ हुने हुँदा चीनबाट रासायनिक मल ल्याउन लागिएको हो। आजभोलि लगाइने तरकारी बालीका लागि मलको अभाव देखिन गएको र गहुँ बालीका लागि मौजाद राख्नुपर्ने भएकाले सरकारले चीनमा उत्पादित रासायनिक मल आयात गर्न लागेको हो। आयात गर्न लागिएको मलमध्ये 10,000 मेट्रिक टन युरिया र बाँकी 5,000 मेट्रिक टन DSP रहेको छ।
सिल्क मार्केट नामक नेपाली कम्पनीले आयात गर्न लागेको उक्त 15,000 मेट्रिक टन रासायनिक मल सोमबार तिब्बतको सिगात्से भन्ने स्थानमा आइपुगेको र अबको 4 दिनभित्रमा तातोपानी नाकामा आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक नेत्रबहादुर भण्डारीले बताएका छन्। पोखराको यातायात व्यवस्था अस्तव्यस्त रहेको छ। 2 वर्ष पहिले यातायातलाई चुस्त बनाउनको लागि पोखरा महानगरले मेट्रो कार्डको अवधारणा ल्याएको थियो। पोखरा यातायातसँग मिलेर बनाइएको उक्त कार्ड कार्यान्वयन नहुँदै हरायो। त्यसैले दक्षिण कोरियाले पोखराको यातायातलाई व्यवस्थित बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। पोखरा घुम्न आएका नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क चोङ सुकले पोखरासँग आफूहरूको पुरानो सम्बन्ध भएको बताउँदै सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। सुकसँग गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सहयोगको प्रस्ताव राखेका थिए। पोखरा र आसपासको भौगोलिक अवस्थितिबाट आफू प्रभावित भएको भन्दै उनले स्मार्ट यातायात सञ्चालनबारे चासो राखेका थिए। मुख्यमन्त्री पोखरेलले नेपाल र गण्डकी प्रदेशका पनि हजारौं युवाहरूले रोजगारीका लागि दक्षिण कोरिया रोज्ने गरेको भन्दै प्रविधि सिक्न दक्षिण कोरिया आफ्ना लागि उपयुक्त अवसर भएको पनि बताएका छन्। नेपालमा प्रविधिको विकास तथा विस्तारमा दक्षिण कोरियाको सहयोग अपरिहार्य रहेको छ। शिक्षा, स्वास्थ्य र सामग्री विकासमा हामी केही गर्न र सिक्न चाहन्छौँ उनले भने। अहिलेसम्म धेरै काम भएका छन्, अझै धेरै गर्न बाँकी रहेको छ। दिगो विकास लक्ष्य हासिल गर्नको लागि एकीकृत प्रादेशिक तथ्याङ्क तयार पार्ने, स्थानीय तहलाई सूचक तथा प्राथमिकता तय गर्न सघाउने, अनुगमनले कमजोर देखिएका क्षेत्रमा सुधारका लागि लगानी बढाउने उनले सुनाएका छन्। दक्षिण कोरियाली राजदूत सुकले कोरिया गण्डकी प्रदेशको व्यापार प्रवर्धनमा सघाउन तयार रहेको बताएका छन्। नेपालका थप युवालाई रोजगारी दिने बारे पनि कोरिया सरकारले योजना बनाइरहेको उनको भनाइरहेको छ। प्रदेश सरकारले गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको भवन निर्माणका लागि कोरियाली राजदूतसँग सहयोग मागेको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले लिपुलेक, कालापानी र लिम्पिया धुराको मुद्दा उठाउनु विद्यार्थी सङ्गठनको कर्तव्य भएको बताएका छन्। भक्तपुरको सल्लाघारीमा सोमबार सम्पन्न अखिल क्रान्तिकारीको बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै श्रेष्ठले यस्तो बताएका हुन्। शैक्षिक र राजनीतिको अलावा राष्ट्रियताको मुद्दा पनि विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण मुद्दा भएको उनको भनाइरहेको छ। उनले भने लिपुलेक, लिम्पिया धुरा र कालापानीको समस्या उठाउनु विद्यार्थी सङ्गठनको कर्तव्य र दायित्व हो। फरक प्रसङ्गमा श्रेष्ठले केपी ओलीका कारण नेकपा राजनीतिक र सांस्कृतिक रूपमा समेत भ्रष्टीकरण भएकाले एमालेसँग सम्बन्ध विच्छेद गर्नु परेको बताएको अखिल क्रान्तिकारीका प्रवक्ता जीपी मैनालीले जानकारी दिएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष सुन्दर रायमाझीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जबरजस्ती ल्याउनेलाई नछाड्ने चेतावनी दिएका छन्। बुधबार पोखरामा आयोजित नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष रायमाझीले यस्तो बताएका हुन्। उनले एमसिसी सम्झौता राष्ट्र र राष्ट्रियताको पक्षमा नभएको समेत दाबी गरेका छन्। अहिले देश राष्ट्रिय र अन्तर्राष्ट्रिय दलालहरूको वक्र दृष्टिले थलिएको, अझ विशेष गरी साम्राज्यवादी दलालहरूको षड्यन्त्रमा थिचिएको र त्यसको ज्वलन्त उदाहरणको रूपमा राष्ट्रघाती एमसिसी रहेको बताउँदै यस विरुद्ध युवा वर्गलाई निर्णायक सङ्घर्षको लागि तयार रहन आग्रह गरेका छन्। उनले भने एउटै कम्पनी एनसेलले मात्र 70 अर्बभन्दा बढी कर तिर्न बाँकी र 50 अर्ब रुपैयाँ विभिन्न उद्योगहरूले बिजुलीको बिल तिर्न बाँकी रहेको छ। तर यी भ्रष्टहरूले त्यो उठाउन तयार छैनन् किनकि यी सबै कमिसनमा बिकिसकेका छन्। रायमाझीले शिक्षा र स्वास्थ्यमा सबैभन्दा ठूलो नाजायज व्यापार भएको र यसलाई माफियाकरणबाट जोगाउन लाग्नुपर्ने बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका थिए।